हेलो गाइज, हामी चाहिँ यहाँनिर सिमसार घुम्न आइरहेछौँ। यहाँ हाम्रो सानी नानी अनि हाम्रो यहाँ भाबीजी हुनुहुन्छ। अनि यहाँ हाम्रो कान्छी घरकी एकदम प्यारी ब्युटिफुल वाला बहिनी चाहिँ एकदम रिसाएर बसिरहेको छिन्। डुङ्गा चलाउनु पर्यो भनेर। यहाँ हाम्रो माताजी हाँस्दै हुनुहुन्छ। अनि यहाँ सिमसारको सिनहरू चाहिँ यस्तो छ गाइज, तपाईहरु घुम्न आउन सक्नुहुन्छ। एकदम राम्रो छ गाइज, तर गर्मीमा चाहिँ नआउनु होला, सास जान आँट्दो रहेछ। एकदम शीतल टाइम पारेर आउनु होला गाइज। यहाँ हाम्रो सानी सानी एउटा नानी छिन्, एकदम राम्रो ब्युटिफुल परेकी गाइज, हेर्नु होला। यहाँनिर यी ब्युटिफुल छिन्, यिनी पनि एकदम राम्रो ब्युटिफुल छिन्, हेर्नु होला। यहाँ एकदमै तर्कित भएर बसिरहेको छिन्।